पत्रीसरी फेरि नौमा नम्बरी जग्गा एक बिघा रहेको छ। पत्रीसरी फेरि एकमा हाल विद्यालय सञ्चालनमा रहेर भुक्तान गरिरहेको करिब 7 बिघा जग्गा र पत्रीसरी फेरि एक रत्नचोकमा विद्यालयले संरक्षण रेखदेखमा रहेको करिब 5 हेक्टर जग्गा यो हाम्रो भौतिक सम्पत्तिको रूपमा रहेको छ। त्यसै गरी भवन बौद्धिक अपाङ्गतातर्फ आरसिसी बिल्डिङ 2 तले 24 कोठे कक्षा कोठा, आरसिसी बिल्डिङ 2 तले 48 कोठे छात्रावास, तल्लो तलामा 24 कोठा व्यापारिक प्रयोजनको निम्ति हामीले तयारी गरेका छौँ। र अर्को बहुद्देश्य भवन हाल निर्माणाधीन अवस्थामा छ, जो हिजो मात्रै छठ ढलान भएको छ। 20 कोठे बहुद्देश्य भवन सभा हाल सहितको त्यहाँ निर्माण भइरहेको छ। त्यसै गरी प्राविधिक धारको प्रयोगशाला भवन आरसिसी बिल्डिङ 6 कोठे 2 तले हामीले त्यहाँ निर्माण गरेका छौँ। यता विज्ञान भवनतर्फ आरसिसी 4 तले 28 कोठे, नमुना भवन 3 वटा ब्लक आरसिसी भवन 44 कोठे र जस्ता पाता भएको भवन 8 कोठे र हाम्रो चाहिँ चमेना गृह 2 वटा छन्। हाम्रो एकपटकमा 200 जना विद्यार्थीहरूले एकैपटक बसेर खाना खाने गरेका 2 वटा चमेना गृहहरू छन् र हाम्रो शौचालय भवन आरसिसी बिल्डिङका शौचालय भवन 3 वटा छन्। 3 वटा मध्ये 1 वटा निर्माणाधीन र 2 वटा सञ्चालित अवस्थामा छन् र कक्षा कोठाका आसपासमा एटेज बाथरुम अथवा अफिसमा प्रत्येक बिल्डिङमा भएका कोठाहरू गर्ने हुने 23 वटा कोठाहरू शौचालयहरू सञ्चालित अवस्थामा छन्। त्यसै गरी हामीले एउटा पूर्व विद्यार्थी समाजको पहलमा सरस्वतीको मन्दिर हामीले निर्माण गरेका छौँ र विद्यार्थी 50 जना विद्यार्थीहरूले कोठाभित्रै रहेर सुरक्षितको साथ स्वच्छ खाने पानीको व्यवस्था हामीले गरेका छौँ। 2 वटा ब्लकमा हाम्रो 2 वटा कोठामा कोठाभित्रै स्वच्छ खाने पानीको व्यवस्था गरिएको छ। विद्यालय नर्स कक्ष भनेर हामीले एउटा गरेका छौँ, जहाँ 2 वटा बेड छन्। विद्यार्थीहरू बिरामी पर्दा हामीले त्यहाँ 2 वटा बेडमा राखेर हामीले उपचार गर्ने र त्यहाँबाट नसकेपछि मात्रै बाहिर रेफर गर्ने व्यवस्था छ। पूर्व विद्यार्थी समाजले हामीले एउटा कार्यालय कोठा हामीले दिएका छौँ, त्यसमध्ये हाम्रो कार्यालय कोठा भनेर 8 वटा कोठाहरू हामी कार्यालयको रूपमा प्रयोग गरिएका छौँ। ल्याब विज्ञानतर्फ 3, प्राविधिक धारतर्फ 6, कम्प्युटरतर्फ 2, ल्याब स्टोर 2, ललित कला ल्याब 2, वाचनालय सहितको पुस्तकालय 1, सभा हाल यही हामी जहाँ बसिरहेका छौँ 1, यसरी हाम्रा अन्य कक्षा कोठाहरू छन्। अन्य सामग्रीमा हामीले धेरै मैले सामग्री भन्दिनँ, अहिले सञ्चालनमा भएका हाम्रो चाहिँ कम्प्युटर ल्याब 2 वटा छन्, जसमा 24-24 का दरले 48 वटा डेस्कटप कम्प्युटर हामीले राखेका छौँ र 1 शिक्षक 1 ल्यापटप 1 कक्षा कोठा 1 प्रोजेक्टर भन्ने विद्यालय व्यवस्थापन समितिले एउटा कार्यक्रम ल्यायो र त्यो कार्यक्रम अन्तर्गत साझेदारीमा हामीले 25 जना शिक्षकहरूलाई कार्यालयका काम सहितको जोडेर 25 वटा ल्यापटप हामीले वितरण गरेका छौँ। त्यसै गरी हामीले स्मार्ट बोर्ड 4 थान, एलइडी टिभी 6 थान, सिसी क्यामेरा 44 थान, प्रिन्टर 7 थान, फिल्टर पानी खाने 3 थान, प्रोजेक्टर 5 थान, डेस्क बेन्च 770 जोडी, आराम चेयर 700, सोफा सेट 2, यसरी हामीले थुप्रै सामग्री लिएको छ। मैले यति मात्रै सुनाएँ, अन्य थुप्रै सामग्रीहरू यसमा रहेका छन्। यो भौतिक सामग्रीहरू चाहिँ 15 पेजको भौतिक सामग्रीको लिएको छ, अब यो सबै पढिरहेन मैले। मुख्य भवन शौचालय कक्षा कोठा र विद्युतीय सामग्रीहरूको बारेमा मैले सरस्वती सुनाएँ। अब म छोटोमा 5 मिनटमा मैले आर्थिक प्रतिवेदन प्रस्तुत गर्छु र त्यसपछि हाम्रो अर्को कार्यक्रम अगाडि बढ्नेछ। मैले पहिले